न्यूज पेदुङको सह प्रायोजक न्यू जनता अप्टिकल्स पेदुङ साथै रकवेल म्यानेजमेन्ट कलेज कालिम्पोङ मा जो छ घटना भएको हाम्रो दार्जिलिङको भनौँ अल ओभर इन्डियाको शहीद भएको छ त्यहाँ यो होइन हामी दार्जिलिङले मात्र होइन हामी एउटा फौजको परिवारको नातेले जो छ एक्सै भए पनि हाम्रो सन्तान हो हाम्रो शाखा हो त्यसले गर्दाखेरि सबैको आत्मालाई शान्ति होस् भनेर हामी यो आज प्रोग्राम श्रद्धाञ्जलीको लागि हामी यहाँ खडा भएको तपाईँलाई थाहा भएकै कुरा हो अनि विशेष गरेर दुःख यही छ आफ्नो गाउँ आफ्नो एरियाको भाइहरू जो छ उहाँ जो छ शहीद भएको छ उहाँको परिवारलाई उहाँको जो छ शाखा सन्तानप्रति हाम्रो दुःख दर्द उहाँलाई सेयर गर्नुको लागि हो हामी सबैजनाले उहाँको आत्मालाई शान्ति पाओस् भनेर सबले सोचेर जो छ हामी आज यो प्रोग्राम राखेको छौँ यो तपाईँलाई जानकारी भएको कुरा हो अनि यसमा हामी सहयोग पाएको छौँ 164 माउन्टेन ब्रिगेडबाट भिकुलको हामीले अस्ति क्याम्प कमान्डरसित हाम्रो एसएम साहबसित सल्लाह गरेर उहाँलाई मैले डिमान्ड गर्दा उहाँ सिक्किम स्काउटबाट दुईजना भिकुलर पनि आउनु भएको छ अनि साथसाथमा ब्रिगेडको तरफबाट पनि जो छ एसएम साहब अनि उहाँको रेप साहबहरू आउनु भएको छ र साथै चिया पानीको पनि उहाँले एरेन्ज गरिदिनु भएको छ र अहिलेको प्रोग्राम हाम्रो यस्तो प्रकारले होला सबभन्दा पहिला हामी सावधान हुन्छौँ उसको बादमा जो जसले खदा लिनु भएको छ खदा लाउनुहोस् अनि हाम्रो सिनियर साहब आरएम साहब र मद्वारा जो छ हामी दीप मोमबत्ती जलाउँछौँ धूप जलाउँछौँ उसको बाद वापिस आएर सामने स्लोरको कारवाही हुन्छ त्यसमा बिकुलको धुन हुन्छ बिकुलको धुन सक्ने बित्तिकै 2 मिनटको शोक धारण हामी गर्छौँ त्यो शोक धारण 2 मिनट भएपछि फेरि बिकुलले विसर्जन कल गरेर हाम्रो प्रोग्राम यहाँ समाप्त हुन्छ र यसको बादमा हामीले यहाँ चियाको एरेन्ज गरेको छ साबरे ब्रिगेडले र चिया पानी दुःखसुख खाइपिकन हामी जानु हरियो यति नै छ बाँकी कुरा अहिले बादमा हामी गरौँ र अहिलेको जो प्रोग्रामलाई हामी यहीँ शेष गरौँ सन्देश क्लब सन्देश गरेर एस्टाब्लिसमेन्टलाई अरू सङ्ख्या बढाउँ हो अनि एउटा जो चाहिँ एउटा कोअपरेसन हाउसको एउटा डिसिप्लिन टाइममा छैछ फेरि जो छ एउटा जो छ हामीले सिभिल नानीहरूको सामने ठुलो त होइन नानीहरूको सामने चाहिँ आर्मी त भयो भयो एक्स भएर पनि यस्तो हुँदो रहेछ भन्ने उहाँले लोभ्याउनु पर्छ त्यसले गर्दाखेरि तपाईँले म अलगडा म पयुङ म दलचेन भन्ने होइन हामी सब पिदोङको एउटा एस्टाब्लिसमेन्ट भारतीय संविधानको हिसाबले जस्तो रोलमा हामी यसरी नै एकजुटता हौँ तपाईँहरूको दुःख पर्छ भन्नुहोस् हामी आउँछौँ हाम्रो दुःख पर्छ तपाईँहरू आउनुहोस् कुनै पनि प्रोग्राम आउनुहोस् योपालि मौका दियो मौसमले दियो समयले दियो भने 26 जनवरी प्रोग्राम हामी योपालि गर्छौँ पुरै जो छ अल पेदोङ कागे लिङ्सी सबलाई मैले भनेको छु भएछ भने चाहिँ तपाईँहरूले चाहिँ सेतो सर्ट कालो प्यान्ट टोपी दिलाउने काम मेरो हो म दिलाउँछु सेतो सर्ट कालो प्यान्ट मेडल चाहिँ एकदम लगाएर 26 जनवरी चाहिँ हामीले प्रोग्राम यही ग्राउन्डमा फेरि देखाउनु पर्नेछ यो चाहिँ एउटा तपाईँहरूलाई सन्देश एकदम लिखित तपाईँहरूले चाहिँ यो प्रोग्राम गर्नुपर्छ हामी मिलेर अरू राम्रो गर्नुपर्छ यसमा सबै मन्जुर होला नि सब
मन्जुर छ भने चाहिँ मेरो सँगसँगमा यो चाहिँ प्रोग्रामको भारत माता की जय भारत माता की जय भारत माता की जय वन्दे मातरम् वन्दे मातरम् वन्दे मातरम् धन्यवाद अब यहाँ चिया पानीको लागि लाइन गर्नुहोस् परेड विसर्जन यदि तपाईं पनि बेंगलोरमा नर्सिङ गर्ने सोच बनाउनु हुँदैछ भने देखिनलाई जेएएस मदर टेरेजा नर्सिङ इन्स्टिट्युट प्रगति ग्रुप अफ इन्स्टिट्युट्स एसबीए ग्रुप अफ इन्स्टिट्युट्स जस्ता संस्थाहरूमा भर्ना खुलिसकेको छ जहाँनिर तपाईँले लोनको साथै फ्लाइटको सुविधा पनि पाउन सक्नुहुनेछ अधिक जानकारीको लागि सम्पर्क नम्बर 8327392641 र 9832534405 मा सम्पर्क गर्न सक्नुहुनेछ सर गुड मर्निङ सर आज तपाईँहरूको यो प्रोग्रामको विषयमा जानकारी गराइदिनुहोस् तपाईँहरू कोद्वारा गरेको यो पनि अलिकति जानकारी यसमा जो छ हामीद्वारा होइन खास गरेर जो छ मणिपुर जिल्लामा जो टिए बटालियनको जो सहिद भएको थियो भूमि लडाइँमा केही जो छ प्रोग्राममा हाम्रो आफ्नो जाति भाइ फौज सैनिक जो छ भारतीय सैनिकलाई जो दुर्घटना भएको नाम उहाँको जो शहीद भएको नाममा चाहिँ हामी पेदोङ भारतीय भूतपूर्व सैनिक पेदोङ एसोसिएसनले चाहिँ यो जो छ अर्गनाइज गरेर आज हामी श्रद्धाञ्जली प्रोग्राम गरेको छौँ भाइ तपाईँहरू कहाँ कहाँबाट आउनुभएको छ हामी पहिला त हामी पेदोङको जति पनि पेदोङ साक्योङ कास्योङ दलेप अनि जो छ अलगडाको सत्र माइल अरू तपाईँको यो मनसङ कमान बर्मेक कमानबाट जो छ हामी जति पनि भूतपूर्व सैनिक हामी टोटल जो छ 70 जो छ इकट्ठा भएको थियौँ आज साथसाथमा जो छ वनसिटोर माउन्टेन ब्रिगेडको ऱ्याप पनि आउनुभएको थियो एसएम साहबसित उहाँहरूले पनि हामीलाई फुल सपोर्ट दिएको छ यसमा उहाँहरूलाई पनि उहाँ क्याम्प कमान्डर साहबलाई अनि ब्रिगेड कमान्डर साहबलाई जो छ हामी भूतपूर्व सैनिकको तर्फबाट उहाँलाई मुढी मुढी धन्यवाद दिन्छु तपाईँ यसको के हुनुहुन्छ भूतपूर्व सैनिक पेदोङको प्रेसिडेन्ट हो यहाँ मेरो भाइ सेक्रेटरी हुन्छ धन्यवाद तपाईँलाई